आज त दिदी बहिनीको झगडै पर्ला जस्तो छ छटकट हेर्दा चाहिँ पोखराको चाहिँ एक मात्र आकाशे पुल सबै भिडियोमा भनिरहेछु मैले पुल हैन भाइ के हो त नि हा बलामको पुल भन्छ गुइमाको चढाछु ए साथीहरु मामा अर्चिगन दिन्छु के हाल्दैन ए हजुर गुड कति हो यसको यसको 400 कस्तो 400 हो रिसा बाला सरी बाबा म थाई भएन के 6.5 जस्तो भन्ने लास्ट भएर अनि सो हाय गाइस एन्ड फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो हामी चाहिँ अल्को देख्नको लागि माथि बसेको अहिले चाहिँ सो या गाइस एन्ड फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो अनि आजको दिन आमामा कस्तो छ पहिला दिनै देखाउँछु म है हजुर सबैजनालाई आजको दिन हेर्नुहोस् पहिला वाउ यस्तो दिन देखेपछि मनले के चाहन्छ के चाहन्छ आमा यस्तो दिन देखे नि मनले के चाहन्छ हाम्रो मनले त यसरी चुलुङ्ग चाहिन्छ द्याट्स वाइ चाहिँ हामी सबै केटाहरू मिलेर आज हामी जानेवाला छौँ स्विमिङ पुल अनि हामी चाहिँ स्विमिङ पुल जानेवाला छौँ अनि दामी रमाइलो गर्नुपर्छ अनि सबै आउँछ आज चाहिँ अनि मन्जीलाई नि भनेको थिएँ उसको काम सुरु भएर चाहिँ द्याट्स वाइ 2 बजेपछि भनिसक्यो अरे लेट्स सी के हुन्छ अनि अमन नि हुन्छ ऋषभ नि हुन्छ हाम्रो ऋषभ भलक नि हुन्छ अनि त्यसपछि चाहिँ जेविन सुमित अनि हाम्रो निकेश आई एम भेरी एक्साइटेड यस्तो पानी हुन्छ यस्तरी गेट खोल्ने बित्तिकै अनि चुलुङ वाउ त्योभन्दा अगाडि हामी कति जान्छौँ रे आमा कसको आजले स्कुटर किन्ने रे जस्तो है स्कुटर पनि हेर्न जान्छौँ हामी फुलेर भएको दस्तो बम भएर बस्यो र म नाचे अनि आमा छोरा के अरे दिदी बहिनीको झगडा गराइदिनु रहेछ छोराले चुक्ली लाएर मलाई अनि भाइ चाहिँ कता गयो आमा स्कुल गीत गाउनु मन लाग्ने बसेर मुस्कुराउनु आया मैले युट्युब स्टार्ट गरेको सुरु गर्ने कारण चाहिँ यस्तो हो क्या रिजन चाहिँ भन्नाले अहिले त हामी फ्री छ अहिले रमाइरहेको छ अनि भोलि पर्सि केही भइहालेर अनि त्यसपछि हामी कतै हुन्छ नि त अब आफ्नो लाइफ हुन्छ त्यसपछि हेर्न चाहिँ मजा आउँछ के राम राम के भन्नु के अरे फेरि भन्नु त केही त चाहेर तिम्रो नजरमा संसारलाई त्यही पाऊ म आमा तर सुमित र मेरो चाहिँ के भन्छ हौ त्यो गिटारमा र अनि भोइसमा ठ्याक्क मिल्छ के उसले नि ठ्याक्क मैले चाहे जस्तो बजाइदिन्छ अनि ठ्याक्क मैले गर्दै नि उसले ठ्याक्क मिल्छ कि सबै कुरा लगाइस अनि अब चाहिँ हामी निस्किनु लागेको आज त दिदी बहिनीको झगडै पर्ला जस्तो छ छटकट हेर्दा चाहिँ हो कि होइन आमा पर्ला कि नपर्ला कसरी मैले के गरेर नुनु मैले केही गरेन हेलमेट मलाई त हेलमेट हो नि लजाम सुस्त झगडा चाहिँ हल्का नभएको अवस्था दिदी बहिनी बिच तपाईँलाई के भन्नु छ आमा आज छोडिदिएको ए मुन्द्रु ए मुन्द्रु गएन भने मलाई घाटा लाग्छ अरे बुझ्नु भयो होला धेरैजनाले गुरुङ फ्यामिली अब चाहिँ हामी स्कुल हिँड्ने ठाउँमा छौँ मम्मीले हेर्दै हुनुहुन्छ सौला तपाईँले सौला सौला स्कुटर अरे उडाउने स्कुटर लगाइस हामीले स्कुटर बुकिङ गऱ्यौँ अब चाहिँ हामी जान लाग्यो ए हामी होइन म जान लाग्यो बाई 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 गयो आमालाई लेट्स गो लगाइस फाइनली जेमिनको घर आइपुग्यो हामी चाहिँ गाइस एज यु क्यान सी हाम्रो यहाँ भुन्टु दिन्छ रमा छ ल हेयर इज आवर भुन्टु कति पछि आएको भिडियोमा है भुन्टु है है उता छ अरे पुल्टुङ पुल्टुङ भाग्दै आउँछ अरे आउला आउला
हेरी जाऊ जेबिन मरद दे साथी तल देखि माथिसम्म माथि देखि तलसम्म हेर हेर ट्याङ्कर ए मुन्टु आऊ मोटी भइछ हाम्रो मुन्टु आऊ ई बुन्डिङ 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 काकाबाट छिर्छौ ल ल गाइस हामी चाहिँ हिँडिसकेको छौँ यता अगाडि चाहिँ मसँग जेबिन छ है जेबिनले चलाइरहेको छ अहिले चाहिँ यता देख्न सक्नुहुन्छ हाम्रो निकु बेबी र अनि हाम्रो सुमित छ हात हल्लाइदियो दुईजनाले अब चाहिँ हामी जान्छौँ कता रे साथी स्विमिङ पुल कस्तो टाइप भन्ने आज आज म उल्टी सुल्टी गुल्टी मुल्टी सब हान्छु भरे बालके हिँड्छ हेर्नु अङ्कल है भर्खर सुन्नु भयो होला आज म अहिले धेरै बोल्दैन थाहा होला नि बाबाको अगाडि के बाबाको अगाडि अहिले धेरै बोल्दैन थाहा होला नि त बिहान कुरा बिगालेको साइले पक्रिएर बिहान कुरा बिगारेर गइदिएको जम्मा रोक्न आउँछ तल खतरा छ वेदर चाहिँ आज चाहिँ मरद तरिका खेल्नुपर्छ गाइस हामी चाहिँ बुद्ध चोकको रोडमा छौँ अनि हाम्रो एकजना साथी नि थपियो बाटोमा भेटेको जाम भनेको त ल जाम भने है रमाइलो हुनेवाला छ ऊ हाम्रो प्रवेश साथी एक्सिडेन्ट भएछ है आज फेरि लास्ट झ्याउ छ अहिले त आमा जत्ता हेरेर त्यतै जाम भयो पोखरामा त जेन श्रृङ्खला दिदी ओइ ओइ पोस्टरमा तैँले रियल सम्झिदिस् अनि उता हुनुहुन्छ श्रृङ्खला दिदी हरियो गाइस हेर्नुहोस् त्यस्तो प्याक छ आज उहिले पोखरा उता उत्यो चाहिँ भाइरल पुल अफ नेपाल नेपाल भन्नाइ छु पोखराको चाहिँ एक मात्र आकाशे पुल सबै भिडियोमा भनिरहेको छु मैले के हो त नि कलामको पुल भन्छ है आकाशे पुल हो कस्तो आकाशमा उडे आकाशे पुल आकाशमै त हो यो पुल कहाँ छ आकाशमा आकाश उडे माथि हो यहाँ तल माथि भएपछि माथि हुन्छ नि एरोप्लेन कता उड्छ आकाशमा उड्छ नि त्यो त माथि हुन्छ यो पनि माथि हो नि माथि हो यो घर पनि आकाशे पुल हो आकाशे घर भन्छ त्यो त्यस्तो माथि हो त्यसै फेल हुन्छ त्यसै त फेल हुन्छ हेर जाम अनि अर्को साथी चाहिँ छुट्यो हामीबाट काम पऱ्यो उसको द्याट्स वाइ आमा के धुलो साथी यस्तो हेर अगाडि अनि ऋषभ र अमन चाहिँ कुरिरहेको छौँ है स्विमिङ पुलमा ऋषभ साथी पनि छ नि आज त रमाइलो विथ ऋषभ भलक के भयो साथी स्विमिङ पुलमा हो क्या साथी बिहान मा काठमाडौँ जानु भयो नि त एयरपोर्टतिर गएर के होइन मा कोसँग जाने रे तपाईँ भनेको जाने हो नि भान्सा भनेको होइन कोसँग जानुहुन्छ र भने दुईवटा पाइलट अनि चार पाँचवटा एयर होस्टेससँग जाने हो अरे उयो माको चढाएको छु बाबाले के भन्नुभयो बिर्से क्या बाबु हेर्नु अङ्कल कि दामी रुखहरू उही दामी देखेँ क्या अबे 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 फाइनली बिरौटा दुलै दुलो परेको रोड छ यतातिर चाहिँ ल गाइस फाइनली स्विमिङ पुलमा आइपुगेका छौँ हजुर स्विमिङ पुलले उड्ने गरी उडाएर लिएर जानुपर्छ कि क्या स्कुटर मामाले फेरि हड्डी हड्डी नभटेन गरेर मार्ला नि हामीलाई ओ माइ गॉड साथीहरू साथीहरू मामा केटाहरू हेलो मामा सत्तावर सम्झेर आइहाल्यो नि हामी चार सय रुपियाँ हेलो सुमित यता निकेश आमा दामी रमाइलो हान्नुपर्छ आज चाहिँ स्विमिङ पुलभित्र छिरिसकेको छौँ आज खासै प्याक छैन क्या मामा है यता हेर्न आउनु मामा त बुझिदिएर हाल्छ अर्को नयाँ अरे हजुर कति हो यसको कस्तो 400 साथी टोपी त मरद छ त यहाँ पनि उधारो यस्तो पातलवाला नि 200 रुपियाँ रे त्यो 50 रुपियाँमा ल्याइदिन्छु मामा यहाँ म यहाँ बरु यो चाहिँ गुटवाला छ
जुत्ता त ओरियो डिकीमा राख्ने हो, यो किताब हटाउने हो जुत्ता हेर। आज नि मेरो सम्पत्ति हरायो, एलियन जस्तो देख्छ यता हेर त। केटाले त भगरा भुग्रु यसको कपडा चेन्ज हान्थ्यो भाग्यो। फाइनली हामी स्विमिङ पुल आइपुगेका छौँ, आज खाली छ, झन् मजा आउने भयो। आफ्नो केटाहरू हुन्छ, अब त गएर गएरतिर नि जाने हो। कस्तो देखेँ यसलाई। हेलो भलक, हाउ आर यु? आई एम भेरी भेरी फाइन। हेलो निकु, हाउ आर यु? सुमित यता हेर त एकचोटि, सुमितको टाउको तेरो असल। आहा, आई खान्छ कि उता माथिबाट उल्टी हान्ने हो। अँ हेर्नु अङ्कल, अघि भर्खर के भनेर पठाउनु भयो तपाईँले, अहिले के भनिरहेछ? झाङ्गे तानेर नाङ्गे पारेर फालिदिन्छु नि। सँगैलाई हेर्न आउने एडिट टु एलियन जस्तो देखेको, यता हेर्दा एकचोटि राम्रोसँग हेर्नु। अन्डर द वाटर, प्लिज सेभ मी। ठिकै छ, डाइभ हान्दिउँ ल, कट्टु टाइट हान पहिला। अङ्कल तपाईँले भन्दा भन्दा नि अहिले यसरी डाइभ हान्न लागेको छ, हेर्नु अङ्कल कतिको भिड छ। ओए दाइ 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 दाइ, रिसा बलक रिसा बलक है ल, 1 2 3 गो रिसा बलक, ल सुमित बलक, बब्बल। अब सुमितको सुमितको इन्भेस्टिगेसन सुरु भयो। आयो आयो आयो, भयो लगायो जहाँ चाहिँ घडी फाल्ने कम्पिटिसन, कोहीले पहिला भेटाउँछ है। ल है भयो भिडो नि त, ल भयो ल साथी, कोहीले खोजेर ल्याउला है। औले पाँच ल दामी, ल डाइभ हान ल साथीको, डाइभ फिर फिरे डाइभ। मेरो नि काम छैन, त्यही छ, म त चाइनिज जस्तो देख्यो है साथी। नगरौँ न मोबाइल गर्छ गाइस, दामी रमाइलो भयो, रमाइलो भयो नि साथी, हजुर केही भयो होइन। एकचोटि पानीमा छिरेर निस्कन, त्यस्तै गर्नु ल गाइस। पानी एकचोटि हेर्नु कस्तो नुने छ, मुठ हो क्या त्यो सब डुबे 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 बच्चा।
चलती है क्या नोसे बारा केटा के गर्नी रे हवलदार हो गयो जेलेमा हो जेलेमा रि सब जेलेमा टडंग टडंग दादा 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 सुन्नु भयो क्या हो दादा हालिदिने तिमीलाई उता घर जाने बेला बल्ल आएको छ अब एक दुई टाइम खान्नुपर्छ नि जाने ऊ हेलमेट लाएर टाइम हाल्नु लास्ट क्या हो तिमी कल गर्ने खालको देखेको कि ए हो ए मैले सुन सुन ल गाइस हामी चाहिँ अब यता हाम्रो मन्जिल दादा यता हाम्रो जेविन यता हाम्रो ऋषभ भलक बहिनी अनि यता हाम्रो अमन पोज दिएर बसेको है पहिले यता हाम्रो सुमित र यता हामी निकेस अब चाहिँ हामी निस्क्यौँ अब चाहिँ हामी जानुपर्ने चाहिँ स्केप आएको मेरो फोनमा केटाहरूले चुप्लुङ चुप्लुङ गरिदिएर यहाँ चार्जै भएन 3% भयो अब चाहिँ स्केप पार्क गएर भेटौँला गाइस सो गाइस अब चाहिँ हामी स्केप पार्क जान लाग्दै हेर्नु रमाइलो भएको छ हाम्रो मन्जिल भलकसँग मैले ग्लास लगाइरहेको छु यो अमेरिकाको हेर आयो म त केही पनि देखेन कालो कालो ग्लास लगाएर हेर्नु होला यो एलियन झर्ने ठाउँ हो अजिब जस्तो एलियन यहीँ झर्छ हेर्नु होला अनि जाने बेलामा नि यही बाटो जान्छ एस्ट्रोनटहरू आउँछ एस्ट्रोनट त्यो एलियन साथी एस्ट्रोनट भने त्यो एरोप्लेन ए त्यो के भन्छ अरे त्यो के गर्छ त त्यो स्पेसमा जानको लागि थाहा रहेछ घर पुग्न छ यार भोलि उही भोलि म देखाउन साथी प्लिज साथी प्लिज भोलि घर पुऱ्याउन साथी घर पुग्न फाइनली एट स्केप पार्क दाई बुम भन्नु भयो मलाई नै हौडा लाग्यो ल भित्र चाहिँ रेस हुँदैछ भित्र रेस हुँदैछ सरी बाबा म थाहै भएन कि 6:30 जस्तो भन्दा जस्तो आएर अनि सरी मेरो दाई ए मलाई हौडा लाग्यो सकिन्छ रिसाउनु भयो होला समा त हाम्रो साथी रेसको लागि रेडी हो खासमा चाहिँ रेस है सरी मेरो दाई खासमा चाहिँ रेस के हो भनिदिनु त मलाई थाहा छैन त्यही हो म दाइदिनु म त मजासँग स्विमिङ खेल्दै बसेको त्यही रहेछ म अत्तो पत्तो थिएन म त दिन्छ पिसाब त्यही भयो मामा गेम भन्छ मामा सबै पौडी खेलिदिएछ जस्तो भयो त है हाम्रो यता हेर्नु यता आउटड्रेस दाँत हाम्रो खोइ यहाँ त बेरिङै अड्क्यो हाम्रो त त्यही पनि केही छैन वी विल डु इट त्यो अमलले मलाई सिकाउँदैछ कसरी जित्ने रे साथी होइन त यसमा यस्तोमा धेरै कन्फिडेन्स पनि गर्नुहुन्न कि केटा हो जित्ला यो मेरो भाइ सबलाई यहीँ भेटियो आज ल ल यस्तो हुन्छ नि स्पोर्टम्यान Hola
स्विमिङ गरेर थाकेको केटाहरू आज लुजिङ एन्ड विनिङ भइरहेको छ हाम्रो अदिप सर है हामी त लोदर रहेछ त्यति राउन्ड अन्त खुट्टा गले साथी होइन कि कस्तो भन्नाले खुट्टा गले कि मेरो नयाँ एक्सपिरियन्स स्विमिङ गरेर आएको छ हरिओम यस्तो राम्रो भइरहेको थियो तिमी नआएर जित्यो होइन के भएन साथी भन न के भएन होइन मेरो उहाँ केही गरेन अनि कति भयो नहेलेको खुट्टा गल्तिरहेको चुप ल माथि यो उतिदिँदैन कि ल गाइस अब चाहिँ हामी स्केप पाएको र निस्केको है अनि सकुन्दा यहाँ केही भन्न चाहनुहुन्छ फर्स्टमा त हरेको कुराको लागि सरी अनि अब अर्को त्यो अर्को तपाईँले भन्नुभएको हाम्रो चाहिँ होइन अर्को महिनाको के भन्छ डेट हेर्दैछ म डेट बिर्सेँ अर्को महिनाको चौध हजुर सोह्र हाम्रो टुर्नामेन्ट सुरु हुन्छ अर्को महिनाको चौध पन्ध्र सोह्र भनेको तिहारको तिन दिन अगाडि अनि टुर्नामेन्ट सुरु हुन्छ अनि भोलि पर्सि सन्डेमा ट्युस्डे ट्युस्डेबाट चाहिँ हाम्रो इन्ट्री स्टार्ट हुन्छ ल दामी अरू अरू कुरा चाहिँ हाम्रो हजुर प्र्याक्टिस गरौँ ल कङ्ग्रेचुलेसन मेरो भाइ मेडल पनि सो हेलो गाइज अनि दिस इज द नेक्स्ट डे भनौँ है अर्को दिन योभन्दा अगाडिको फुटेज हेर्नुभएको चाहिँ त्यो चाहिँ योभन्दा एक दिन अगाडिको फुटेज हो अनि कस्तो भन्नाले कस्तो भयो भन्नाले स्विमिङ गयो अनि गएर चाहिँ हल्का झाउ भयो के झाउ भयो भन्दाखेरि त्यो चार्जिङ पोइन्टमा पानी बसिदियो अनि चार्ज पनि भएन राम्रोसँग अनि चार्ज नभएको हुनाले चाहिँ फोन डेड भइगयो अनि त्यहाँबाट त्यस्तै हो नि त होइन अनि हल्का रेकर्ड गर्न पाएन त्यो पनि अमनको फोनबाट मैले रेकर्ड गरेको थिएँ हल्का हल्का क्लिपहरू अनि त्यहाँबाट एयरड्रप गरेँ त्यस्तै त्यस्तै भयो है अनि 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 के भन्नु घाँटीमा केही केही देख्नु भइरहेछ होला घाँटीमा केही केही देख्नु भइरहेछ होला तर आमा मै मात्र होला कि एक व्यक्ति सेकेन्ड भएर नि गोल्ड मेडल लिएर आउने हेर्न सक्नुहुन्छ है अघि भर्खरै भएको टुर्नामेन्ट हो यो चाहिँ भर्खरै भन्नाले योभन्दा अगाडिको फुटेजमा हेर्नुभएको टुर्नामेन्ट चाहिँ है म यस्तो भयो कि दाइ एक दाइ रे म कस्तो भएको भन्नाले यसरी दाइले बोलाउनु भएको थियो नि मलाई गएँ त्यहाँ अनि कस्तो तरिकाले भथ्यो भनेर म थोरै फुटेज राखिदिन्छु ल है वान टू थ्री गो अनि हेर्नु हेर्नुभयो होला हजुरहरूले कस्तो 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 तरिकाले यो के भन्छ हौ पुरस्कार वितरण भइरहेको थियो है अनि यस्तै लगाइदिनु भयो क्या आमा यसै लगाइदिनु भयो होइन यसो हेर्छु है गोल्ड छ म त सेकेन्ड भएको मान्छे है अनि कहाँबाट गोल्ड भयो भने त सोचेँ है अनि त्यहाँ सुटुक्क अनि अरू त्यो छेउछेउमा भएको साथीहरूलाई सोधेँ क्या अनि मेरो त गोल्ड छ त म सेकेन्ड भएको मान्छे भनेर सोधेँ है अनि होइन हौ यो लाइटिङले गरेर हो भने अन्त होला नि त्यो भित्र झिलिमिली लाइट हुन्छ नि त लाइटिङले गरेर होला नि भनेर बसेँ अनि त्यसपछि बसेँ बसेँ अनि यसो बाहिर आउँछ र यसै हेर्छु त गोल्डै छ है अनि सगुन दाइनिर गएँ सिधा सिधा अनि दाइ मेरो त गोल्ड छ त भने है होइन भाइ यो सिल्भरै हो भने होइन दाइ हेर्नु न भने दाइले नि बत्तीवाले हेर्नुभयो कि है तेरिका भाइ केही छैन राख भाइ राख भन्नुभयो कि मलाई अप्ठ्यारो लाग्छ कि सेकेन्ड भएको मान्छेले कहाँ गोल्ड राख्ने अनि भन्ने दाइ कसकै पऱ्यो होला हेर्नु न भने त्यसपछि हेरेँ सबैको छ भाइ होइन केही होइन राख तिमी हेरे हो भने दाइले खुसी लाग्यो तर जे होस् न्यू एक्सपिरियन्स भनौँ न मलाई थाहै थिएन खासमा चाहिँ दाइले चाहिँ रिपोर्टिङ हो भन्नु रिपोर्टिङ छ भोलि आऊ है भन्नुभएको थियो दाइले चाहिँ रिपोर्टिङ छ भन्नुभएको थियो क्या अनि म त मजासँग स्विमिङ खेल्दै बसेँ नि है अनि त्यसपछि यसो अनि आलाक यस्तो ढुक्कमा त छिटै भयो बहु भनेर गएँ कि अझ छिटै छिटै पुगेछु भनेर गयो यसो ढोका खोल्छु त ढोकेर गेटभित्र पसेर यसो हेर्छु त दाइ त पुरा बुम भइरहेँ यसो अझै भित्र हेर्छु त आमामा खतरा खतरा मान्छे अरे है हामी त अब नर्मल ड्रेसमा खेल्छौँ नि त आमा भनेर यतिकै यो आउटडोर्स खेल्छ पुरा उनीहरू त पुरा स्विमिङ कस्ट्युम जस्तै के त्यो चिप्लो कपडा लगाएर पुरा टाउको टाउको भन्नाएको छ हौ हेलमेट सेलमेट लगाएर बस्यो कि म त ल के हो योहरू सोचेँ अनि दाइ के हो र हरे
तिमीहरूले मेरो बेजत गरायो भनेर झन् दाइ त ढुस्किनु भयो अनि त्यहाँबाट बल्ल बल्ल दाइलाई फकायो. खासमा चाहिँ टुर्नामेन्ट रहेछ कहाँ थाहा भएन नि त. भएन कस्तो भनेर कति दिन भयो नखाइलेको नि. स्विमिङ जान्थेन नि त, स्विमिङमा थाक्यो नि त तिमीहरू. त्यही केही छैन, न्यू एक्सपिरियन्स तर दामी भयो भनौँ न. हौ थाहा भयो त्यही केही छैन, जो होगा अच्छे के लिए होगा. दस खेलेपछि त एउटा जित्छ एउटा हार्छ. दस मन मन खुसी अब आफू रमाउन पाए त्यो ठुलो कुरा हो है. जे होस् थ्याङ्क यू सो मच हाम्रो हाम्रो स्केट पार्क द स्केट पार्क फ्यामिलीलाई यस्तो अपर्च्युनिटी त कहाँ यसको अपर्च्युनिटी पाएकोमा एकदम म एकदम भित्रैबाट खुसी छु. अन्तिममा हजुरलाई के भन्नु छ? क्या त्यो रोटेपिङ खेलेबाट मेरो स्वरै बसे हाँस्नै मिलेन. रोटेपिङ खेल्न कहाँ मामा त मान्नुहुन्न हौ तर म आई विल ट्राई है. मान्छेहरू कसरी बस्छ त्यो टुप्पोमा उभी उभी यस्तो समात्छु है यस्तो समात्छु यसरी फुत्के लाग्दो हुन्छ. आजको लागि चाहिँ यति नै गरम होला है. अनि अगाडिको फुटेज हल्का मिलेन भने चाहिँ प्लिज माइन्ड नगरिदिनु ल, किनभने त्यो फोनको त्यो प्रब्लमले गर्दा त्यो खिच्ने दामी दामी मुभमेन्टहरू भएको थियो नि तर त्यो चाहिँ खिच्न पाइएन राम्रोसँग. त्यसको लागि चाहिँ एकदम सरी गाइस. अनि हजुर डिसअपोइन्ट गऱ्यो भने चाहिँ एकदम सरी. नेक्स्ट भिडियोमा चाहिँ आई विल ट्राई माई बेस्ट, अब खतरा गर्नेवाला छु है. अनि आजको लागि यति नै भन्दै सी यु गाइज इन द नेक्स्ट भिडियो. अनि सबै चाहिँ सेफ भएर बस्नुहोस्, ह्याप्पी भएर बस्नुहोस् अनि इन्जोय एभ्री मोमेन्ट के एभ्री सेकेन्ड. त्यो जस्तो सुकै होस् आफू खुसी हुनुपर्छ त्यो भन्छ त. अनि एकदम दामी हुन्छ है. हजुरको प्रशंसा गर्ने कमेन्टमा धेरै हुनुहुन्छ, प्रशंसा गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जे होस् मैले त्यो कलेजहरू भएर एडिटिङ त्यो फुटेज बेसी भएर चाहिँ हल्का कमेन्टहरू अनि डिएम्सहरू हेर्न हल्का गाह्रो भइरहेछ. अनि हजुरहरूले बुझिदिनु नै भएको छ कमेन्ट, तर मम्मीले चाहिँ इज एन्ड एभ्री के सब हेर्नुहुन्छ, लाइक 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 गर्नुहुन्छ, तर हजुरले पनि थाहा पाउनु भयो होला. मासु भात खाए आयो खाउला पिउमला मासु भात खायो चङ्गा उडायो. ल चस् मेरो भाइ गीत बनाइदिनु आजको लागि. बाई बाई एभ्रीवन, बाई बाई आमा, बाई बाई. एन्डसम्म हेरिदिनु भएकोमा चाहिँ एकदम धेरै थ्याङ्क यू. मिठो